बढी मत आउला या कसले जित्ला, के अनुभव भयो तपाईँलाई, के तपाईँको अहिले के एनालाइसिस भइरहेको छ? यसपालि यस्तो छ, यहाँको मतदाताहरूको माइन्ड चेन्ज भएको हामी पाउँछौँ र नयाँ टेस्ट खोजेको हामी पाउँछौँ। र अर्को कुरा गएर यहाँको मतदाताले खोजेको, यहाँको मतदाताले चाहेको कुरा चाहिँ पुरानो दलदेखि चाहिँ वाक्क दिक्क भएको र नयाँ व्यक्तिहरूको आगमन हुन सकोस्, नयाँ उम्मेदवार चाहिँ उहाँहरूले बनाउन चाहनुहुन्छ, त्यस्तो खालको देखिन्छ माहौल। हामीले त्यो के छ, डकेन्द्र सिंहले जित्ने सम्भावना कतिको छ? डकेन्द्र सिंहले जित्ने हो। जनसङ्ख्याको आधारले चाहिँ यो बुढापाका अशक्तहरूको सुविधाको लागि जनसङ्ख्याको हिसाब किताबमा पनि यहाँ निकै राम्रो छ, अलिक टाढा पनि भयो, त्यसले गर्दाखेरि यो अर्को यो स्कुलको नाम के भन्नु ठ्याक्कै यो सुर्के प्रावी फापुक तिन नम्बरमै दुईवटा बुथ हो, हामी तिन नम्बरमा दुईवटा बुथ भएको जानकारी छ र हामी अपडेट गराइरहनेछौँ। दर्शक पनि तपाईँ फलोअप गराउन सक्छौँ। दर्शक महानुभावहरू, यहाँ चाहिँ दुईवटा बुथ रहेछ फाकफोकथुम तिनमा, हामी सम्पूर्ण अपडेट गराउनेछौँ, हेर्दै गर्नुहोला। सुरु भएको होइन, हाम्रो उम्मेदवार सरले चाहिँ यहाँनिर अवलोकन गर्ने कामहरू जारी रहेको छ। र यहाँको अपडेटहरू हामीले प्रत्यक्ष देखाइरहेका छौँ। महानुभावहरू, यतिखेर चाहिँ हामीले विभिन्न बुथ केन्द्रहरूमा चाहिँ उम्मेदवारसँगै अहिले अवलोकन गरिरहेको यो दृश्यहरू मैले कैद गरेर देखाएको छु। हामीसँगै हुनुहुन्छ डगेन्द्र सिंह थेगिम, यहाँनिर जनताहरूसँग यतिखेर कुराकानी गर्दै हुनुहुन्छ। निकै दुःख गरेर गएको नि यहाँ फोन झरेको रहेछ कि एउटा भेट भयो नि योभन्दा अगाडि एउटै अनि के गर्नु अब यो नभ्याउने ठुलो ठाउँ गुनासो होइन, होइन भेट्दै राम्रो, अब हामीले पनि त्यहाँ चुगायौँ भने हाम्रो पनि गल्ती हुँदैन, हामी यो केही होइन, यो पैसा मैले सबैको प्राप्तिको हो कि यो कसै के हुँदैन। ल अब कहाँ जानुहुन्छ? अब जानु ल एकातप्पा अहिले चाहिँ यसरी हाम्रो उम्मेदवार विभिन्न जनताहरूसँग चाहिँ अहिले कुराकानी गरिरहनु भएको छ र हामी सम्पूर्ण मतदान केन्द्रहरूमा अहिले अवलोकन गरिरहेको यो दृश्यहरू हो हामीले प्रसारण गरिरहेको छौँ। यतिखेर चाहिँ प्रहरीले यहाँनिर चेक गरिरहेको अवस्था छ, रोजिरहेको अवस्था, र हामी चाहिँ यहाँनिर बाटोमा छौँ र विभिन्न बुथ केन्द्रहरू चाहिँ अहिले अवलोकन गर्ने क्रममा छौँ। अहिले छोरा
तर मान्छे थपेर यहाँ नथपेर जतिजना थियो सुरुमा, मैले के बुझ्छ सुरुमा यति नै हुनुहुन्थ्यो, बाटोमा कोही यसो हो उहाँ उता बस्दा पनि मतदान केन्द्र रहेको छ हाम्रो उम्मेदवारज्यू यहाँ हुनुहुन्छ। अहिले चाहिँ श्री सिंहदेवी माध्यमिक विद्यालयको यो प्राङ्गण एकतपा भन्ने ठाउँमा छु र जहाँ मतदान केन्द्र छ आज चाहिँ यहाँ चाहिँ सुनसान रहेको दृश्य छ र हामीसँग हुनुहुन्छ उम्मेदवार डगेन्द्र सिंह थेगिम लिम्बु हुनुहुन्छ। अनि सर नमस्ते, हाम्रो उम्मेदवार नमस्कार यतिखेर चाहिँ उहाँले अवलोकन गरिरहेको यो दृश्य हो। जी हाम्रो उम्मेदवारज्यू हुनुहुन्छ अहिले मतदान केन्द्र चाहिँ अवलोकन गर्नको लागि। यहाँ अहिले उम्मेदवारले चाहिँ मतदाताहरूसँग चाहिँ भेटघाट गरिरहनु भएको यो दृश्यहरू छ। यतिखेर सिंहदेवी माध्यमिक विद्यालयको यो इलामको एकतपा एकतपा क्षेत्रतिर चाहिँ अहिले हाम्रो उम्मेदवारज्यूले चाहिँ यतिखेर उहाँले विभिन्न मतदान केन्द्रहरू चाहिँ अवलोकन गर्नु आएको छ। हामीले यहाँ अपडेट दिइरहेको छौँ, हामी विभिन्न अपडेटहरू कस्तो हुन्छ हामी सबै देखाउनेछौँ, हामीलाई फलो गर्नुहोला। यहाँ कति स्थानमा चाहिँ मत केन्द्र रहेछ र कति मतदाता रहेछन् यसको बारेमा जानकारी गराउनुहोस्। अब यहाँ चाहिँ यस्तो छ, 79 ठाउँमा चाहिँ मतदान केन्द्र हो, 42 वडा छ, 149 चाहिँ बुथ छ, अनि मतदाता सङ्ख्या चाहिँ 115,465 हुनुहुन्छ। अहिले कति मत केन्द्र तपाईँ? अहिलेसम्म मैले 7 मत केन्द्र अहिले हामी घुमिसक्यौँ, 7 मतदाता मतदान केन्द्रमा हामीले घुम्दाखेरि एकदमै पातलो एकदम कम मतदाताहरू सहभागी भएको हामी पाएको छौँ र त्यो 7 ठाउँ मात्र नभएर मैले जति पनि ठाउँहरू छ हाम्रो इलाम नगरपालिका, देउमाई नगरपालिका, चुलाचुली, फाकोक्तुङ अनि माई नगरपालिका र माङसेबुङ यी सबै ठाउँबाट चाहिँ एकदमै पातलो उपस्थिति मतदाताहरूको पातलो उपस्थिति भन्ने कुरो पाउँछौँ। होइन अहिले के भन्छ, मैले पाएको रिपोर्टिङ अनुसार अहिले 10 बजेसम्ममा 150 क्रस भएको कतै पनि छैन भन्ने कुरा चाहिँ उहाँहरूले जानकारी दिनुभएको छ। भनेपछि मतदाताहरू अरू 90% बाँकी छ। के लाग्छ तपाईँलाई, मुडामा चाहिँ बढी मत आउला या कसले जित्ला, के अनुभव भयो तपाईँलाई, के तपाईँको अहिले के एनालाइसिस भइरहेको छ? यसपालि यस्तो छ,
यहाँको मतदाताहरूको माइन्ड चेन्ज भएको हामी पाउँछौँ र नयाँ टेस्ट खोजेको हामी पाउँछौँ। र अर्को कुरा गएर म यहाँको मतदाताले खोजेको यहाँको मतदाताले चाहेको कुरा चाहिँ पुरानो दलदेखि चाहिँ वाक्क दिक्क भएको र नयाँ व्यक्तिहरूको आगमन हुन सकोस्, नयाँ उम्मेदवार चाहिँ उहाँहरूले बनाउन चाहनुहुन्छ त्यस्तो खालको देखिन्छ माहौल। हामीले त्यो के छ, डकेन्द्र सिंह फेगिमले जित्ने सम्भावना कतिको छ? डकेन्द्र सिंहले जित्ने हो। समग्र माहौल हेर्दाखेरि तपाईँहरू आफै पनि तपाईँहरू सञ्चारकर्मी आफै हामी सँगसँगै हिँड्दैछौँ होइन, नढाटिकन हामीले भन्दाखेरि हामी सर्वसाधारण भएर सोद्धाखेरिको अवस्थामा पनि उहाँहरूले हामी मुरामै मतदान गर्छौँ, मुरामै मतदान गरेर आएका हौँ उहाँहरूले त्यो भनिरहनु भएको छ नि त। त्यो भन्दाखेरि हामी 99% हामी जित्छौँ, 1% हामी किन जित्दैनौँ भन्दाखेरि त्यहाँ धाँधली भयो भने पुलिस प्रशासन आर्मी अनि त्यसपछि एउटा कर्मचारीहरूले चाहिँ छल ढाँट त्यहाँ साटफाट गर्ने होइन, यहाँ त साम दाम दण्डभेद होइन होइन, त्यो भन्ने कुरा हो क्या, साम दाम दण्डभेद हरेक कुरा अप्नाइन्छ होइन, त्यो भएन भने हामी 100% जित्छौँ। त्यसो गरेर तपाईँलाई धाँधली गरेर चाहिँ बुथ क्याप्चर गरेर अथवा चाहिँ बक्स मत पेटिका अथवा फेरबदल गरेर त्यसरी जित्यो भने तपाईँहरू के, त्यसमा हामी बहिष्कार गर्छौँ, त्यसलाई हामी खारेज गर्छौँ जनता होइन, हामी गर्दैनौँ, हामी जनतामा जान्छौँ, हामी त आन्दोलित पक्ष हो नि त, आन्दोलनकर्मी पक्ष हौ, त्यस कारणले गर्दाखेरि हामी आन्दोलनले जितोस् भन्ने हो, हाम्रो आन्दोलनले जितोस्, आन्दोलनले हाम्रो एजेन्डाले जित्ने हो, आन्दोलनले जित्ने हो, हाम्रो घाइते आपङ्ग सहितले जित्ने हो, हाम्रो जे छ अरू कसरी जित्छन् त्यो अरूसँगको सरकार हो, अरूलाई तपाईँहरूले सोध्नु होला होइन। तर यसपालि अन्तिममा के यसपालि के हुन्छ भने पार्टी जित्ने जनता हार्ने परिपाटीको अन्त हुन्छ, जनता जित्ने पार्टी हार्ने परिपाटीको स्थापना हुन्छ, यति चाहिँ ढुक्क पक्का हुन्छ, पक्का त्यो हुन्छ, पक्का हुन्छ।